दाङको लोमही नगरपालिकामा कार्यपालिका सदस्यहरूले आन्दोलन गरेका छन्। आफू अनुकूलको प्रमुख प्रशासकीय अधिकृतको माग राख्दै लोमही नगरपालिकाका 9 वटै वडा सदस्य र कार्यपालिका सदस्यहरूले लोमही नगरपालिकामा चरणबद्ध आन्दोलन गर्ने बताएका छन्। बिहिबार लोमही नगरपालिकामा पत्रकार सम्मेलन गर्दै वडा अध्यक्षहरूले प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाङ्गी सरुवा हुन नखोजेको र प्रमुख प्रशासकीय अधिकृतको रूपमा देवेन्द्र प्रसाद श्रेष्ठ कार्यरत रहेकाले डाङ्गीलाई हाजिर नगराउन माग गरेका छन्। लमही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको सरुवा गर्ने विषयमा मेयर, उपमेयर र अन्य कार्यपालिका सदस्य विभाजित भएका छन्। कार्यपालिका सदस्यहरूले मेयर, उपमेयरको सक्रियतामा गेहेन्द्र बहादुर नागीलाई पुनः लमही नगरपालिका ल्याउन पहल गरिएको भन्दै मेयर, उपमेयरको आलोचना समेत गरिएको छ। पत्रकार सम्मेलनमा लमही नगरपालिकाका प्रवक्ता तथा लमही नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष मोहन गिरीले डाङ्गी लमहीमै बस्न खोजे चरणबद्ध आन्दोलन गर्ने बताउनु भएको छ। काम गर्ने जानेको सिलसिलामा हामीलाई प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र डाङ्गीले काम गर्न हामीले गरेका निर्णयहरूलाई पनि कार्यान्वयन नगरिदिने र जहिले पनि ओभरट्याक गरेर साथी साथी भाइमा बाधाबाध गराउने परिस्थिति सिर्जना हुन देखिएकोले हामीले प्रमुख उपप्रमुखजीहरूलाई यसभन्दा पहिले पनि कार्यपालिकाबाट सबै कार्यपालिका सदस्यजीहरूले कार्यपालिकाले गरेको निर्णय कार्यान्वयन भएन, जबसम्म चाहिँ अस्पतालको विषयमा कार्यान्वयन भएन, जबसम्म निर्णय कार्यान्वयन हुँदैन तबसम्म नगरपालिकाको कुनै पनि मिटिङदेखि कार्यक्रममा सहभागी नहुने, जबसम्म गेहेन्द्र डाङ्गीको सरुवा हुँदैन तबसम्म कार्यपालिकामा चाहिँ सहभागी नहुने, प्रमुख उपप्रमुखलाई ध्यान आकर्षण गराउने भनेर निर्णय चाहिँ गरेर हामीले पत्र पठायौँ। त्यो 2 महिना 3 महिना भयो, सुनवाई भएन। सुनवाई नभए पश्चात पछाडि अब गेहेन्द्र डाङ्गीको सरुवा गर्नुपर्छ भनेर हामी वडा अध्यक्ष जनप्रतिनिधि मात्रै नभएर प्रत्येक राजनीतिक दलका नेताहरू यहाँ नगरका जान्ने बुझ्ने व्यक्तिहरू सबैले गेहेन्द्र डाङ्गीलाई सरुवा गर्नुपर्छ भनेर लाग्नुभयो र सरुवा पनि भयो। यहाँ प्रशासकीय प्रमुख देवेन्द्र श्रेष्ठ आउनुभयो र हाजिर हुनुभयो, यहाँबाट गेहेन्द्र डाङ्गी जानुभयो। पछि आएर यहाँ चलखेल भयो। हामीलाई लाग्छ जनप्रतिनिधिहरू 1 देखि 9 नम्बरका वडाका वार्ड सदस्य, वार्ड अध्यक्ष, कार्यपालिका सदस्य जीवहरू एकातिर, हाम्रो प्रमुख उपप्रमुख एकातिर भएर गेहेन्द्र डाङ्गीलाई फेरि सरुवा गएर गोप्य रूपमा गइकन सरुवा गराएर ल्याउनु भयो, ताकि 1 महिना पनि भएको छैन देवेन्द्र श्रेष्ठ यहाँ प्रशासकीय प्रमुख भएर चाहिने काम गर्दै आएको ल्याइकन हिजो कार्यपालिकाको मिटिङ हाम्रो चलिराखेको थियो, त्यो कार्यपालिकाको मिटिङ हुँदाहुँदै यहाँबाट हाजिरी रजिस्टर लुकाएर होटलमा लगेर चाहिने गेहेन्द्र डाङ्गीलाई हाजिर गराइयो भन्ने चाहिने सुनिएको हुनाले अब यसका विरुद्ध यस गेहेन्द्र डाङ्गीलाई यस कार्यालयमा काम गर्न नदिने र देवेन्द्र जो अहिले प्रशासकीय प्रमुख हुनुहुन्छ उहाँलाई काम गर्न दिने वातावरण मिलाउने मेयर उपमेयरलाई अनुरोध गर्ने, यदि चाहिने गेहेन्द्र डाङ्गीलाई यहाँबाट पठाउने र देवेन्द्र श्रेष्ठलाई यहाँ काम गर्ने वातावरण मेयर उपमेयरज्यूहरूले मिलाउनु भएन भने हामीले चरणबद्ध रूपमा चाहिँ आन्दोलन गर्ने भनेर निर्णय गरेका छौँ। पहिलो, यदि गेहेन्द्र डाङ्गीलाई मेयर उपमेयरज्यूहरूले यहाँबाट नपठाएर उसैलाई प्रशासकीय प्रमुखका रूपमा चाहिँ काम गराउन थाल्नुभयो भने यस नगरपालिकालाई म तालाबन्दी गर्ने र प्रत्येक वाडामा वाडा कार्यालयहरू बन्द गर्ने, प्रत्येक टोल समितिका अध्यक्ष पदाधिकारी
सहित टोली लिएर यस नगरपालिकालाई घेराउ गर्ने र सशस्त्र रूपमा आन्दोलन गर्ने भन्ने निर्णय भएको छ। त्यही पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छौँ। पहिलो चरणमा लमही नगरपालिकामा धरना, दोस्रो चरणमा नगरपालिकामा तालाबन्दी गर्ने र तेस्रो चरणमा सम्पूर्ण वडा कार्यालय बन्द गर्ने सम्मका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका हुन्। लमही नगरपालिकामा दुईवटा कार्यालय प्रमुख भएका छन्। देवेन्द्र श्रेष्ठ र गेहेन्द्र डाँगी प्रमुख प्रशासकीय अधिकृतको रूपमा दुईजना बहाल रहनु भएको छ। श्रेष्ठ कार्यकक्षमै काम गरिरहँदा डाँगीले बुधबार लमही नगरपालिकामै हाजिर गरी विदामा बस्नु भएको छ। प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाँगी पटक पटक लमही नगरपालिकामा आउन खोज्नु चासोको विषय भएको लमही नगरपालिका वडा नम्बर दुईका वडा अध्यक्ष नेपालु चौधरीको भनाइ रहेको छ। यसको केही दाममा कालो होला केही चिज भनेर उसले नगरवासीहरूले यो अब एकदम चासोको विषय भइगएको छ नगरपालिकामा कालो अनि बाहिरपट्टि छोडौँ नगरपालिकामा यस्तो चासोको विषय छ। अहिले यदि अब हामी खबरदारी आजदेखि खबरदारी अहिले मेयर र उपमेयर अहिले हामी चुनावमा कति राम्रो मुलुकको देशको सबभन्दा बहुमत लिएर आएको नगरपालिका लमही नगरपालिका हो। गेहेन्द्र बहादुर डाँगीले सबै प्रक्रिया मन्त्रालयबाटै हुने भएकाले यो विषयमा आफूलाई जानकारी नभएको दिँदै आफूले लमही नगरपालिकामा हाजिर गरेको बताउनुभयो। यस विषयमा लमही नगरपालिकाका प्रमुख जोगराज चौधरी र उपमेयर लक्ष्मी योगी सम्पर्कमा आउन चाहनु भएन।